समसामयिक विषयमाथि विमर्श गर्नका निम्ति अतिथिको रूपमा राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई हामीले निमन्त्रणा गरेका छौँ। उहाँ नेपालका लागि नेपाली अभियानको प्रमुख अभियन्ता पनि हुनुहुन्छ। म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। बालकृष्णजी, स्वागत छ। नमस्कार। नमस्कार। पछिल्लो समय जसले सत्ता चलाएको छ उसकै पार्टीले आन्तरिक किचलो झिकेर सत्ताको काम पनि पार्टीको काम पनि समग्र मुलुकलाई नै एउटा अकर्मण्यतामा फसाइदिएको हो कि भन्ने खालको स्थिति अहिले पैदा भएको छ। गन्जागोल टुङ्गिने स्थिति छैन। आज पनि बैठक बस्न सकेन। के भएको हो? यो कसले खेलेको हो? कसको उचालाइ हो या आन्तरिक विवेक गुमेको हो? यो के हो? यो बबन्डर तपाईहरुले कसरी हेर्नु भएको छ? स्वतन्त्र एउटा विवेकले कस्तो भयो भने बताइदिनुस् त। यी जम्मै संरचना 12 बुँदे दिल्ली सम्झौताका 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएपछि पार्टी आए, संविधान आयो, अहिले 2/3 सरकार आयो। यी जम्मै संरचनाको जग भनेको 12 बुँदे दिल्ली सम्झौता। यसले के संकेत गर्छ भने 12 बुँदे दिल्ली सम्झौता असफलतातिर गयो। यसले काम गरेन। नेपाली जनतालाई त 2/3 सरकार भएपछि जसलाई जे पनि हुन्छ। बेलायतमा एउटा कहावत छ, ब्रिटिसको पार्लियामेन्टले लोग्ने मान्छेलाई आइमाई र आइमाईलाई लोग्ने मान्छे बाहेक जम्मै गर्न सक्छ। अहिले नेपाली जनतालाई हाम्रा नेताले के आश्वासन दिए भने 2/3 सरकार भएपछि चाहिँ जे पनि हुन्छ, जे कल्पना गर्छौ यो चाहिँ बुटी हो। अब अहिले यो बुटीले चाहिँ के भने काम गर्न छोडो। अब बुटीले काम गर्न नछोडेपछि यसका आफ्ना अनुहार, नेताका आफ्ना पार्टीका आफ्ना अनुहार देखिए र यो के देखिन्छ भने यिनीहरू देश र जनताका लागि होइनन्। यी चाहिँ आफ्ना लागि आएका, आफ्ना लागि आउनलाई त त्यो एउटा कुर्सी छ, जो कुर्सीमा बसेपछि गाई दुहुन पाइन्छ, बाल्टीभरि दुध दिन्छ। त्यो अर्को चाहिँ त्यो बाल्टी लिएर बसेको मान्छे त्यो ठाउँमा बसेन भने दुध दुहुन पाउँदैन। होइन बालकृष्ण सर, जब नेपालमा यो देशमा बहुदल आयो नि 46 साल यताको आन्दोलनपछि जब प्रजातन्त्रको कुरा आयो, त्यस पछाडि नेताहरूले सानातिना कमजोरी गरे भने पनि यस्तो थियो कि यो चाहिँ दलले कमजोरी गरे, नेताले कमजोरी गरे भने पनि यो चाहिँ दरबारिया षड्यन्त्र हो भनेर भन्ने गर्थे के। यो पछिसम्म चलिरह्यो, जबसम्म दरबार रह्यो तबसम्म यो दरबारिया षड्यन्त्र भन्ने रह्यो। भ्यासेक्टोमी फेल हुँदाखेरि पनि यो दरबारिया षड्यन्त्र भनेर यतिसम्म त्यो पूर्वाग्रह र विश्लेषण फैलाउने काम हुन्थ्यो। साना साना कुरामा पनि आफ्ना कमजोरीलाई पनि लगेर त्यहाँ हालिदिने एउटा चलन थियो। त्यस्तै तपाईँ पनि एमाले र माओवादी, पूर्व माओवादी र पूर्व एमालेका दुईटा नेता पार्टी एकता गरेर किचलो झिके लगेर 12 हुँदैन हो भनिदिनु हुन्छ होइन। भ्यासेक्टोमी फेल हुँदा पनि दरबारिया षड्यन्त्र भने जस्तो यहाँ आन्तरिक झगडा हुँदा पनि 12 हुँदै भनेर व्यवस्थामाथि प्रश्न उठाइदिनु। यो नेताले भने बमोजिम यो देश सिङ्गापुर बनिएको भए, जम्मैले रोजगार पाएको भए, जे भने नि नेताले शिक्षा स्वास्थ्य निःशुल्क भएको भए, भ्रष्टाचार नियन्त्रण गरेको भए मैले पनि यो बोल्नु पर्ने थिएन, तपाईँले पनि अहिले यो भन्नु पर्ने थिएन। तपाईँ पनि आफ्नो व्यवसायमा हुनुहुन्छ, म पनि आफ्नो व्यवसायमा हुन्थेँ। तर यो कसले गर्न दियो त? यसको दोष कसलाई दिने? तपाईँलाई दिएर पनि भएन, मलाई दिएर पनि भएन। यो दोष त हिजो जसले भने नि त्यसलाई दिनु पर्यो। र यथार्थ के छ भने धतुरो रोपेर गुलाब फुल्दैन। अहिले त देखियो धतुरो रोपेर त। हिजो त उनीहरू भन्नुहोस् न, यो चाहिँ तपाईँको माओवादी र एमाले मिलेपछि त अब संसारमा कम्युनिस्टको एकदम राज भयो संसारमा। अब दुःखका दिन गए, नेपालीले एकदम सुख मात्रै पाउने भए भनेको थियो नि। तर असल के रहेछ त? खानकीको झगडा रहेछ। अब अहिले कस्तो देखिन्छ भने नेपालको राजनीतिमा एउटा भातको होटेल छ नि, एउटा मान्छे बसेर अगाउँछ, त्यो मान्छे उठेर गएपछि अर्को भोगो बस्छ, त्यो पनि अगाएर जान्छ, फेरि अर्को भोगो बस्छ, अनि फेरि बेलुका त्यो बिहान अगाएर गएको फेरि त्यही टेबलमा आएर खान्छ। यी नेताको झगडा के रहेछ त? अहिले पुष्पकमल दाहाल र खड्ग ओलीको झगडा के हो त भन्दाखेरि तिमीले 2.5 वर्ष खाइसक्यौ, तिमीले पेट भरियो, तिम्रो आफ्ना आफन्तलाई पनि देऊ, आफ्नो गुटमा पनि देऊ, 10 पुस्तालाई कमाइसक्यौ, अब मेरो पेट खाली भयो, मेरा आफन्तहरू चाहिँ तपाईँ चुपलाएर बस्न थाले, मेरा व्यापारी पार्टनरहरू पनि घाटामा गइसके, अब यो बटवारा गर्नुपर्छ।
त्यो त भागभण्डाको कुरा हो, खाना नपाउने र खाना पाउने बिचको सङ्घर्ष त्यो हो। बाहेक के हो त्यो 12 बुँदेमा कहाँ गएर जोडियो त यो? होइन 12 बुँदे के हो, उत्पादन त यो हो नि। हामीले त यस्तो चिज ल्याउँछौँ, यो यति पनि व्यवस्थापन गर्न नसकेपछि त यसले के सिस्टमले काम गरेको होइन नि। तपाईँ यो भन्नु न, यहाँ हामी अहिले बोलिरहेका छौँ, यो सिस्टमले तपाईँको जनताको मोबाइलमा पुर्यायो भने यसले काम गर्यो। यो लोभी पापीहरूको भागभण्डाको भागभण्डा भने जनताको होइन भन्निदा त्यो सिद्धिने कुरा लगेर 12 बुँदे होइन, व्यवस्थामाथि लगेर व्यवस्थाले एकछिनलाई मेरो भन्नु न, व्यवस्थाले काम गरे भए त यो परिणाम आउने थिएन नि त। नेपाली जनता यो जे हो यो व्यवस्थाकै कमजोरी हो। मैले जे रोपेको छ त्यही फल हो। भयो त एउटा भएको भए ल म व्यवस्थालाई दोष दिने थिइनँ। हिजो भन्नुहोस् न, तपाईँको पञ्चायतको बेलामा विकास भइदिएको भए, जम्मैले बोल्न पाइदिएको भए, जम्मैले रोजगार पाएको भए समस्या थिएन नि। त्यहाँ पनि केही समस्या आयो, त्योभन्दा राम्रो समस्या चाहिँ समाधान यिनीहरूले गर्छु भने कारणले जनताले पत्याए। ठ्याक्कै भएको सरलाई म यहाँ रोकेर, हिजो जे भने त्यो गरेनन्, आज हिजो जे ल्याइयो राम्रो चिज भनेर त्यो सही रहेन छ भन्ने कुरा प्रमाणित हो भन्ने तर्क तपाईँले गर्दै हुनुहुन्छ। जनताले यो कुरा बुझ्नुहुन्छ, दर्शकले बुझ्नुहुन्छ। अर्को म तपाईँलाई प्रसङ्ग जोडौँ, यो व्यवस्था फेल भयो भनेर यहाँ जे आम रूपमा अनुभूति हुँदैछ, तपाईँले यो व्यवस्थामाथि जो समस्या छ भनेर प्रश्न उठाउँदै हुनुहुन्छ, ठ्याक्कै प्रचण्डलाई जेठो ज्वाइँ पाले जस्तो भारतमा पालेर हिजो गणतन्त्रका निम्ति सङ्घर्ष गराउनु हाम्रो कमजोरी हो भनेर भारतीय सुरक्षा सल्लाहकार, पूर्व सुरक्षा सल्लाहकारले यो अभिव्यक्ति दिए। नेपालमा माओवादी उत्पादन गर्नु, माओवादीलाई फलाउनु फुलाउनु र प्रचण्डलाई यो ठाउँमा पुर्याउनु र अहिलेको नेकपाको यो स्थिति बनाउनु नै सबैभन्दा भारतको दुर्भाग्य र कमजोरी हो भनेर उनीहरू समीक्षा गरिरहेका छन्। त्यहाँ तपाईँहरू यो 12 बुँदे नि यो देशको सबैभन्दा ठुलो रोग हो भनेर भन्दै हुनुहुन्छ। के यो संयोग हो कि यो तार जोडिएकै हो? त्यहाँ तार जोडिएको होइन, यो तार जोडिएको के हो भने एउटा कालो चिज छ भने तपाईँले हेर्दा पनि कालो देख्नुहुन्छ, मैले हेर्दा पनि कालो देख्छु, अर्को हेर्दाले पनि कालो देख्छ। यो त कालो चिज रहेछ नि त, यसले सकारात्मक दिएन नि। कालो अँध्यारै देखिएको हो सबैतिर, यो संयोग मात्रै हो भन्ने संयोग मात्रै। आँखा त दुईटै अलग एउटै आयो नि त। उसले त काला चिजलाई कालै देख्छ, रातालाई रातै देख्छ, तपाईँको आँखाले पनि त्यही देख्छ, मेरो आँखाले पनि त्यही देख्छ। र अहिले त्यो मात्रै हो, तार जोडिएको होइन। र अर्को एउटा तपाईँ के मान्नुहोस् भने नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिएछ। यस्तो सङ्कट इतिहासमा नेपाललाई कहिल्यै पनि थिएन। प्राकृतिक रूपमा पनि सङ्कट आयो, आर्थिक रूपमा पनि सङ्कट आयो, राजनीतिक रूपमा पनि सङ्कट आयो। 2/3 सरकारले पनि तपाईँको गन्तव्यमा पुर्याउन सकेन, यी झगडा गर्न थाले, कुकुर र बिराला जस्तो। यसको अर्थ के हो भने तपाईँले जस्तो बिरुवा रोप्नु हो फल्छ त त्यस्तै। अहिले त फलो नि त। त्यसैले मेरो भनाइ के हो भने हरेक चिजका पछाडि एक एकवटा कारण हुन्छ। यिनीहरूमा देशका जनतालाई कारण रहेछ त। जस्तो एकछिनलाई भनौँ, पुष्पकमल दाहालले 51 सालमा मान्छे मार्न थाल्दा 40 बुँदे माग राखेर मान्छे मार्न थाले। सामान्यतया आन्दोलन गर्दा माग राखेपछि त्यस मान्छे सरकारमा आएपछि त्यो माग पुरा गर्छ। एउटा कुरा भयो अहिलेको नेकपाको घोषणापत्र। हेर्नुहोस् तपाईँ, त्यो घोषणापत्र बमोजिमको काम भए मैले एउटा मात्रै उदाहरण दिन्छु। उनीहरूले घोषणापत्रमा के भने अहिलेसम्मका राजनीतिज्ञको हामीहरूलाई जनताले भोट दिएर सरकारमा बनाउन पुर्यायो भने हामी एकचोटि सम्पत्ति छानबिन गर्छौँ लेखेका छ। त्यो कामका लागि घोषणापत्र रहेछ, छानबिन भयो। के भयो यसको विपरीत भन्दाखेरि हिजो राजालाई चाहिँ संविधानभन्दा माथि राखे, कानुन माथि अन्तर्गत हुनुपर्छ, कानुनको शासन हुनुपर्छ, जम्मैलाई बराबर कानुन लाग्नुपर्छ भन्ने मान्यताले परिवर्तन भयो। बालुवाटारको जग्गा प्रकरणमा मुद्दा हाल्दाखेरि मन्त्री परिषदको निर्णय र बाबुराम र तपाईँको चाहिँ माधव नेपालको मन्त्री परिषदको निर्णयलाई चाहिँ नीतिगत निर्णय भनियो। भनेपछि कानुन नलाग्ने मान्छे यो देशमा कति रहेछन्? अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग संशोधनमा के भनियो भने चाहिँ केन्द्रको यो चाहिँ तपाईँको सरकारको मन्त्री परिषदको निर्णय, प्रदेश सरकारको मन्त्री परिषदको निर्णयमा पनि अख्तियारले हेर्न पाइँदैन। त्यसको अर्थ गराई र बोलाइ मिलो, त्यति मात्रै म भन्दैछु। यही बोलाइका लागि यसको अर्थ अब यो समाधान होला त एकछिनलाई भन्नु नि। यो व्यवस्था आयो, खालका मान्छे हामीहरूले हेरिसक्यौँ। हरेक कुनै मान्छे प्रयोग नभएको छैन।
बहुमतको पनि हेरौँ, अल्पमतको पनि हेरौँ, संयुक्त पनि हेरौँ, जम्मै सरकारको पनि हेरौँ, 2/3 पनि हेरौँ। अब के प्रयोग गर्न बाँकी छ त यहाँ? कोही नेता बाँकी छ कि त नदोरिएको? त्यो पनि नेता पनि बाँकी छैन। अब प्रयोग पनि बाँकी छैन भनेपछि त यो व्यवस्थाको अन्तिम प्रयोग हो। यसले पनि परिणाम ल्याउन सकेन भने यसको अर्थ के हो भने अब यो व्यवस्था चल्दैन। त्यसले मैले परिणाम नआउने देखिसक्यो। त्यसैले म बारम्बार अब के हुन्छ त? अब दुईटा कुरा गर्नुपर्छ। यो गाडी पनि काम लागेन, ड्राइभर पनि काम लागेन। कहिलेकाहीँ के हुन सक्छ भने गाडी ठिक हुन सक्छ, ड्राइभर बेठिक हुन्छ। त्यसलाई राम्रो ड्राइभर राख्नु हो भने त्यो गाडी गन्तव्यमा पुग्छ। कहिलेकाहीँ ड्राइभर राम्रो छ तर गाडी चाहिँ खराब हुन्छ, स्टार्टै हुँदैन। अगाडि हिँड्नु भने पछाडि हिँड्छ। त्यतिखेर गाडी नै फेर्नुपर्छ। अहिले के देखियो भने यो 12 बुँदे दिल्ली सम्झौताको जगमा आएको गाडी जो 12-13 वर्ष प्रयोग गर्दाखेरि यो गाडीले गन्तव्यमा पुर्याएन। अब यो हाँक्ने ड्राइभर हेरौँ त, एउटा कुनै अब दोहोरिन्छ ड्राइभर, कुनै प्रयोग नभएको ड्राइभर छ? प्रचण्ड प्रयोग भए, बाबुराम प्रयोग भए, माधव नेपाल प्रयोग भए, झलनाथ प्रयोग भए, खड्ग ओली प्रयोग भए, अब दोहोरिन्छ, सेकेन्ड राउन्डमा आउँछ। त्यसैले म त के भन्छु भने अब यो गाडीले पनि काम गरेन, गाडी फेर्नुपर्छ। अब यो ड्राइभरले पनि काम गरेन। यो गाडी र ड्राइभरले के काम गरे भने भ्रष्टाचारको काम मात्रै गरे। अहिलेसम्म भ्रष्टाचारका लिस्ट भन्दिनँ, व्हाइट बडी, बालुवाटार प्रखण्ड, ब्यारो बडी, तपाईँको एनसेल काण्ड, काण्डै काण्ड हुँदै हुँदै कोरोना काण्ड 10 अरब। अब कहाँ छ त यसको आश राख्ने ठाउँ? मलाई भनिदिनुहोस् त। एक ठाउँ यो नेतासँग चाहिँ आश छ है। अब यो नेता आयो भने चाहिँ यो ड्राइभरले चाहिँ त्यसलाई गन्तव्यमा पुर्याउँछ, अथवा यो चाहिँ 2/3 हुँदा पनि गन्तव्यमा पुग्यो भने यो काम लाग्यो त। अब एकछिनलाई भन्नुहोस्, सबभन्दा शक्तिशाली 2/3 जे पनि गर्न पाउँथ्यो, संविधान संशोधन गर्न पाउँथ्यो, भयो पनि यसले पनि यो जुन कुकुर झगडा गरायो भने यसको त समस्या के छ भन्दाखेरि बिउमै समस्या छ नि। तपाईँ बिउमै जानु पर्यो। त्यसैले म के भन्दैछु भने 12 बुँदे दिल्ली सम्झौताको काम समाप्त भयो। झिक्दे गाँड भनेको थप्दे गाँड भयो। गाँड झिक्दिया भयो नि त, तर यति बढी गलगाँड आइसके अब यो गलगाँड यो सिस्टमभित्रको यसको औषधिले यो गलगाँड जाँदैनन्। त्यसैले अब हरेक 10 वर्षमा नेपाली जनताले जुन परिवर्तन खोज्छन् त्यो परिवर्तनको सङ्घारमा नेपाल पुग्यो। अब इतिहास त छ, 97, 7, 17 हुँदै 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 अझ के हो भने 7 को अङ्कमा परिवर्तन भएको रहेछ नेपालमा। राम्रो भएको भए हामी पनि भन्दै थियौँ न, सिङ्गापुर बनाइदिए भए, जम्मैले मान्छेले रोजगार पाएको भए, म पनि त्यो सिङ्गापुर बनाउने नेताको फोटो मेरो अफिसमा र घरमा राखेर म व्यवसाय गर्थेँ। तर म अहिले तपाईँसित आएर मैले सडकमा किन बोल्दैछु त भन्दाखेरि यो देश रहेन भने मेरा छोरा नाति भोलि वकिल हुन पाउँदैनन्। यो देश रहेन भने तपाईँ भोलि तपाईँका छोरा नाति पत्रकार हुन पाउँदैनन्। पत्रकारिता कसले गर्छ? सिंहजी आउँछन्। यो देश रहेन भने चटर्जी र बनर्जी वकालत गर्न आउँछन्। म र मेरो छोरो चाहिँ त्यसको के हो भने झोला बोक्नुपर्छ। तपाईँको पत्रकारिताको त्यही कुरो छ। त्यसैले म के भन्दैछु भने यसले अब देश रहन सकेन र यो कहाँ म उदाहरणमा कहाँ जान्छु भने सिक्किम। हाम्रो जस्तै परिस्थिति सिक्किममा थियो नि, राजा थिए, लोकतन्त्रका नाममा आन्दोलन गर्यौं, अधिकारका लागि संविधान सभा बनायौं, अहिलेकै नेता जस्तो लेन्डु दोर्जे आए, विलय गर्न त आएका थिएनन् नि, राम्रैका लागि आए, अधिकारै दिनका लागि आए, सिक्किममा विकासै गर्छु भनेर आए। तर त्यो कुरो हो रहेछ त, विलय गरे। अब यहाँ पनि के हो त भन्दाखेरि विलयको सम्भावना छ है भनेर म के भन्दैछु भने बारम्बार किन नागरिकता बाँडिन्छ? सिक्किमको ठ्याक्कै, फिजीको ठ्याक्कै, कोही सरकारले भन्नुहोस् त नागरिकता बाँड्न रोकेको छ? जब नयाँ सरकार आउँछ जब पहिलो काम नागरिकता, किन मालिकलाई खुसी बनाउनु छ। किनभने सिक्किमको इतिहास के हो भने पहिले भारतीयलाई जनसङ्ख्या बढाऊ, त्यो जनसङ्ख्या बढाइसकेपछि संविधान सभामा पनि बहुमत मान्छे उनीहरूका ल्याऊ, अनि जनमत गर्दा पनि के हो त भन्दाखेरि बहुमत मान्छेले यो देश विलय गर्ने भन्ने परिणाम आयो। त्यसपछि एउटा मान्छेले विलय हुनु हुँदैन भने र ठ्याक्कै त्यसको कपी हेर्नुहोस् नेपाल र सिक्किमको
हुबहु मिल्छ। त्यहाँ पनि त्यस्तै लेन्डुप दोर्जे खालका नेता आए, भारतले नै प्रशिक्षण गरेर आएका थिए, त्यहाँ पनि भारतकै सहयोग थियो। यहाँ पनि बाह्रमुदी आयो, माओवादी आयो, ज्वाइँ जस्तो 10-12 वर्ष पालेकै हो, जनरल बक्सीले भनेकै हो। उनको त के हो भने जेएनयुमा गरेको पुष्पकमल दाहाल र बाबुरामको पत्रकार सम्मेलनले देखिन्छ। यो कुरा त के हो भने घाम जस्तै छर्लङ्ग भयो। जुन देशको बिउ चाहिँ विदेशबाट आउँछ त्यसले नेपालको हित गर्छ? हित गर्दैन नि, त्यसले त्यही विदेशको हित गर्छ। त्यसैले अहिले के देखिँदैछु भने अहिले यिनीहरूको प्रतिस्पर्धा 3 जना मान्छे, एउटा बाबुराम भट्टराई, एउटा प्रचण्ड, एउटा तपाईँको खड्गौली, एउटा शेरबहादुर देउवा। यी 4 वटाका बिचमा नेपाललाई सिक्किमीकरणका लागि प्रतिस्पर्धा छ। प्रचण्डको भनाइ छ सिक्किमीकरण म गर्छु, अब सत्तामा जानु यो काम खड्गौलीले गर्न सकेनन्। खड्गौलीको के भनाइ छ भने मेरो 5 वर्ष कार्यकाल छ, म 5 वर्ष आधा गरिदिन्छु नि। अर्को चाहिँ के हो भने शेरबहादुर देउवा र बाबुराम त 17,000 मान्छे माओवादीका ट्यागमा मारे, अहिले तराईवादीका नेता भएर तराईमा जाँदैछन्। अर्को नेपाल खतरा केमा आयो भने नेपाललाई कता न कता अफगानिस्तान बनाउने भयो। अहिले अफगानिस्तान भनेको यो एमसीसी भनेको नेपाललाई अफगानिस्तान बनाउने फर्मुला हो। हिजो अफगानिस्तान के हो? रुस र अमेरिकाको द्वन्द्व। रसियनलाई पनि आफ्नो सरकार चाहियो, अमेरिकालाई पनि आफ्नो सरकार चाहियो। दुवैले टेररिस्टलाई हतियार दिए, राजा विदा गरे। अहिले नेपालमा के भयो त भन्दाखेरि चाहिँ चीन आर्थिक रूप र तपाईँको सामरिक रूपमा शक्तिशाली भयो। हिजो रुसलाई जस्तो अब ठेगान लाउनु छ, ठेगान लाउनका लागि नेपाल बाहेक अर्को भूमि छैन। त्यसका लागि के हो भने को समाएको छ त भन्दाखेरि शेरबहादुर समाएको छ। हिजो जुन फर्मुलाले चाहिँ महाकाली सन्धि पास गरे त्यही फर्मुला हरेकलाई इन्भल्भ गर्दै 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 यहाँ ल्याएको छ। त्यसैले म के भन्दैछु भने यो अफगानिस्तान जाँदैछ है अब। त्यसैले मैले के भने इतिहासको सबभन्दा कठिन घनीमा उभियो नेपाल, अब नरहन पनि सक्छ। त्यसैले अहिले जम्मै राजनीतिक शक्तिहरूले आफ्ना कुरा छोडेर देशको र आफ्ना सन्ततिको कुरा सम्झेर एकचोटि यो देशलाई के गर्दा उचित हुन्छ, ठन्डा दिमागले सोच्नुपर्ने हुन्छ। यस कामका लागि पूर्व राजाको पनि जिम्मेवारी छ। किन जिम्मेवारी छ भन्दाखेरि तेल हालेर बसेका छन्। उनको पनि देश र जनताको जिम्मेवारी छ। आखिर उहाँ पनि नागरिकको हैसियतले बस्नुभएको छ। यो देश रहेन भने उहाँको पनि नागरिकता रहँदैन। हिजोका नेतालाई के भनेर मसित लिएका थियौ तिमीले? मैले दिँदा त एउटा शर्तका लागि दिएको थियो। सिरिपेस पनि के हो भने नासाको रूपमा बुझाएको, त्यो पनि भइदिए अब मेरा जरुरी थिएन। यी जो नेतासित उहाँको पहिलो सम्पर्क एकचोटि जम्मैलाई भेटेर के भयो त नेपाल यसरी लथालिङ्ग त गएको त म पनि हेर्न सक्दिनँ। र जो हिन्दूसित वार्ता गरेर हिजोको परिस्थितिमा भारत आयो होला, चीन आयो होला, तिनीहरूसित पनि के भयो त? मैले त एउटा शर्तका लागि दिएको, नेपाली जनताले के हो भने शान्ति हुन्छ, विकास हुन्छ भने मैले सत्ता छोडिदिएँ। त्यो आत्मबल राख्छन्, त्यो आत्म राख्नु पर्यो। देखिँदैन नि त। अहिले त जनताको अपेक्षा त के छ भने पूर्व राजाको पनि नेपालको राष्ट्रियता राख्नका लागि सक्रिय भूमिकाको अपेक्षा गरिरहेको छ जनताले। त्यो अपेक्षा उहाँबाट पुरा भएन भने उहाँ पनि आफ्नो दायित्वबाट के हो भने तपाईँको चाहिँ जनताले के गर्छ भने उहाँले पुरा गर्नु भएन है। जतिको गाली नेपालीले नेतालाई गरेका छ त्यस्तै गाली के हो भने पूर्व राजालाई पनि गर्न सक्छ। ठिक छ, बालकृष्ण सरलाई यहाँ रोकेर अलिकति अर्को विषयमा जाउँ। समग्र घटनाक्रम लगभग यति भएपछि एउटा चित्र देखिन्छ। ठ्याक्कै अहिले ओलीजीले संसद अधिवेशन रोकेर जुन खालको कदम उठाउनु हो, यो के को लक्षण हो? यो कस्तो लक्षण हो भने यी देशका जनताका लागि आएका होइन, अघि मैले भने यी आफ्ना लागि आएको। त्यो एउटा यस्तो ठुलो कुर्सी छ, अरबौं रुपियाँ खान पाइन्छ, आफ्ना 5,000 मान्छेलाई आफ्ना चगाडीबाजलाई खुवाउन पाइन्छ। यत्रो ज्यान 14 वर्ष चाहिँ तपाईँको जेल बसेर आएको, तपस्या गरेर आएको चिज त्यो सजिलै छोड्दैन। र एउटा स्वाभाविक के पनि मान्न सकिन्छ भने संविधानमा प्रधानमन्त्री पदमुक्त कसरी हुन्छ लेखेको छ। यी पार्टीले यी नेताले भनेर पदमुक्त हुँदैन। धेरै अगाडि सूर्यबहादुर थापा भूमिगत गिरोह भन्थे। यो अहिले भूमिगत गिरोह खालको कुरो भयो।
ठिक छ, जनताको समर्थन अनि अविश्वासको प्रस्ताव राख न। जसले पनि सत्ता बचाउन खोज्छ स्वाभाविक हो। तपाईँ एकछिनलाई भन्नु न, घर श्रीमती छोरा छोरी आफू बसेको बेला भुइँचालो आयो, पहिले आफ्नो ज्यान बचाउँछ, त्यसपछि यो श्रीमती कता छ भनेर खोज्ला, अनि यो छोरो कता छ भनेर पहिले खोज्ला। पहिले भएको त आफै भएको छ नि। त्यसैले खड्ग ओलीले आफ्नो पद जोगाउन खोज्नु कुनै अनुचित होइन, त उनको जिम्मेवारी भित्रको पर हो। संविधान छ भने यसरी घुर्काएर तपाईँको चाकडी गरेर धम्काएर पद पाइन्छ। त्यसैले मेरो भनाइ के मात्रै हो भने कानुनी प्रक्रियामा जाउँ, संसदबाट हटाउँ, हट्न सक्छ। होइन भने अर्कोचोटि खड्ग ओलीलाई चुनावमा दिँदैनन्। तर प्रचण्डको के समस्या छ भने उनी सत्ता बाहेक बस्न सक्दैनन्। हिजो जङ्गलमा हुँदा पनि अरबौँगा लुटे, अहिले पनि के हो त भन्दाखेरि उनको पेट खाली भइसकेको छ। अघि मैले होटेलको भातको उदाहरण दिइहालेँ। यसरी राज्य चल्दैन। त्यसैले खड्ग ओलीका अगाडि म के भन्छु भने उहाँले इतिहासमा नाम राख्ने हो भने 2-3 काम गर्नुपर्छ। 12 बुँदे दिल्ली सम्झौताको कोर्स करेक्सनमा उहाँ जानुपर्छ, एउटा। दोस्रो, उहाँलाई जति भ्रष्टाचारी संलग्न मान्छे छन् नि ती जम्मै मान्छेले उहाँले मुद्दा हाल्नुपर्छ। दोस्रो कुन उदाहरण? पुष्पकमल दाहालको क्यान्टनमेन्टको 34 अरब त्यो मुद्दा नचल्ने, माधव नेपाललाई बालुवाटारको जग्गा प्रकरण नचल्ने, वाइट बडीको नचढ्ने। उहाँका त छोराछोरी पनि छैनन्। बाँकी सम्पत्ति कमाएर म छोराछोरीलाई दिउँला त्यो पनि छैन। मैले भएको घर दिनुहुन्छ दिनुहुन्न थाहा छैन। मुखले चाहिँ उहाँले मैले यो राज्यको भइसक्यो, मेरो म जीवित हुन्छ यो घर मेरो। त्यसपछि के हो भने राज्यको हो भने उहाँलाई वाइट बडीको मुद्दा चलाउन के आपत्ति, उहाँलाई चाहिँ के अरे क्यान्टनमेन्टको मुद्दा चलाउन के आपत्ति। ठिक छ, खाएको छैन भने त भोलि अदालतले सबाइदिन्छ नि तपाईँलाई। तर जब जनताले प्रश्न आए अर्को पनि गर्नुपर्छ। सार्वजनिक जवाबदेहीको पदमा बसेका मान्छेको एकचोटि उहाँको घोषणा पत्र लेखेको बमोजिम त्यो साँचो कुरो लेखेको हो भने आयोग बनाउनुपर्छ। कर कस्ता आयोग? जनताले पत्याएका मान्छेको आयोग है, दुधका राजी बिराला होइन। तर यो काम उहाँहरू गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। जनताले राजा हटाएर राजाका ठाउँमा चाहिँ खड्ग ओली र चाहिँ तपाईँको चाहिँ यो पुष्पकमल दाहाललाई कतिपय मान्छेले के भन्छन् भने ठ्याक्कै तपाईँले उठाए जस्तो कोर्स करेक्सनका लागि ओलीजीले यो कदम उठाउनु भएको हो। यो संसद अधिवेशन रोक्ने कदम काहीँ न काहीँ यही कोर्स उठाउने ओलीजीको अभिप्राय हुन सक्छ भन्ने खालको झिनो अपेक्षा पनि मान्छेहरू गर्दैछन्। कोर्स करेक्सन हो कि होइन यो? अब यो कोर्स करेक्सन चाहिँ के छ भने मलाई यिनीहरूको हातबाट कोर्स करेक्सन हुँदैन। अहिले म के सङ्केत देखिरहेको छु भने यो 12 बुँदे दिल्ली सम्झौताको संरचनाबाट भारत पनि असन्तुष्ट छ, चीन पनि असन्तुष्ट छ र तपाईँको अमेरिका पनि असन्तुष्ट छ। अमेरिका किन असन्तुष्ट छ? एमसीसी पास गरिदिएन। चीन किन असन्तुष्ट छ? यहाँ नेपालमा पश्चिमा गतिविधि बढाएर मेरो तिब्बतलाई खतरा पर्यो। भारत किन अप्ठ्यारोमा छ भन्दाखेरि मैले हुर्काएर जम्मै पालन पोषण गरेर बन्दुक दिएर सरकारमा निशुल्क रेल बनाएर रेल चलाइदिएर संविधान सभामा भोट हालेर भएका मान्छेले मेरै विरुद्धमा यत्रो ठुला कुरा गर्ने, मेरो निशान छापको चाहिँ खिल्ली उडाउने भन्ने कुरो ऊ पनि असन्तुष्टि छ। र नेपाल यस्तो देश रहेछ तपाईँको चीन भारत र अमेरिकालाई सन्तुलनमा हिँडाउन सक्नु भएन भने यो देश अगाडि बढ्दैन। जस्तो भन्नुहोस् तपाईँको महेन्द्र राजमार्ग शीतयुद्धको बेलामा महेन्द्रले चीनसँग पनि सहयोग लिए, अमेरिकासित पनि सहयोग लिए, रुससँग पनि सहयोग लिए, भारतसँग पनि सहयोग लिए। त्यो 1000 किलोमिटरको महेन्द्र राजमार्ग बनाऊ। त्यस पछाडि यी 4 देशको सहयोग एक ठाउँ आयो त त्यो हो नि राजनेता त। नेपालीका लागि अमेरिका र रुस कति द्वन्द्वमा थिए, एउटाले साटो र एउटाले नाटो चलाएका थिए। त्यस्तो अवस्थामा नि महेन्द्रका कारणले महेन्द्र राजमार्ग बनाए। रुसले पनि बनाइदिएछ, भारतले पनि बनाइदिएछ, अमेरिकाले पनि बनाइदिएछ, चाइनिजले पनि बनाइदिएको थियो। अब त्यस्तो राजनेताको जरुरी हो। यी त नेतै होइन रहेछन्, यी त के रहेछन् भने मलाई कस्तो लाग्यो भने अब यो शब्द अलिक कडा होला, यो डाका दल रहेछ नि। त्यो डाका दल गरेर देश लुट्ने, देश समाप्त पार्ने एउटा राम्रो काम गरेको देखाइदिनु मलाई। यिनीहरूले गरेको
संविधान कस्तो बनाउनु भयो? हिजडा खालको बनाउनु। आखिरसम्म यो त संविधानको हो। अमेरिकाको संविधान त्यति लामो समय चल्यो, भारतको संविधान त्यति लामो समय चल्यो, यो संविधानमा अहिले किन समस्या आयो? त्यसैले मैले त बारम्बार भन्ने गरेको छ, अबको संरचना 10 जनाको मात्रै मन्त्रीमण्डल, 100 जना भन्दा यो देशलाई संसद जरुरी छैन। अहिले कति छन्? 844। 143 जना यो देशमा मन्त्री छन्, 8 वटा राष्ट्रपति छन्, 8 वटा प्रधानमन्त्री छन्, 8 वटा सभामुख छन्। यो देशले धान्छ पञ्चायत कालमा जानुहोस् 30% सामान्य खर्च के अरे विकास सामान्य खर्च थियो, 70 विकास खर्च थियो। अहिले जानुहोस् कहाँ पुग्यो? 77% तपाईको सामान्य खर्च, 23% विकास खर्च, त्यो पनि 80% खर्च हुँदैन, विकास हुन्छ देश। त्यसैले मैले के भने त्यतिले मात्रै देश बग्दैन। अब अर्को एउटा काम गर्नुपर्छ। पञ्चायत कालदेखि अहिले भने नि अहिलेसम्मका खड्गवली कालसम्म एकचोटि राजनीतिक गेर उच्च ओदाका मान्छेको सम्पत्ति छानबिन गर्नुपर्छ। यो नेपालका लागि नेपालले पहिलेदेखि उठाइराखेको। यसरी गर्दा 12 वर्षको बजेट आउँछ। अर्को पनि एउटा काम गर्नुपर्छ। तर यो कोर्स करेक्सन होला त? यो कुरा त हुनुपर्छ। नेपाली जनता जागे भने यो विदेशीबाट हुँदैन फेरि। अब नेपाली जनता जाग्नुपर्छ। अब हामी जाग्यौं न, जे हालत सिक्किमको भयो, जे हालत फिजीको हामी हुन्छ, हामी त्यही हालतमा हुन्छौँ। तर मैले के देखिरहेको छु भने नेपाली जनता यसरी उठिरहेको छ नि। अहिले एउटा नेता खोजेको छ, यही देशको भूमिबाट जन्मेको, 12 बन्दी जस्तो विदेशीबाट दीक्षित भएर आएको होइन, विदेशी बन्दुक बोकेर आएको होइन, विदेशीले ज्वाइँ जस्तो पालेको होइन, र के हो त भन्दाखेरि भूमिगत भएको पनि होइन। अब नेपाली हेर्नुहोस्, अब परिवर्तनको सङ्घारमा छ। यो लकडाउन मात्रै खुल्न दिनुहोस् न, हालत हेर्नुहोस् नि। अहिले 15-20 लाख विदेशबाट नेपाली आउँदैछन्, त्यो बेरोजगार आउँछ, बुझेको छ, युवा छ, त्यसैले ठेगान लगाइहाल्छ नि यो देश। अहिले लकडाउन नभएको भए यी कहाँ बिदा भइसक्थे। तर मान्छेलाई सबभन्दा चिन्ता आफ्नो स्वास्थ्यको छ नि। हामी पनि त्यत्रो ठुलो आन्दोलन गरिरहेका छैनौँ। अहिले त्यो सामाजिक दूरी कायम गरेर गरेका छौँ। अहिले सडकमा मान्छे छैन। यो जब सकिन्छ त्यसपछि अघि मैले भने नि, अब त 2टा साथ आउँदैछ, 77 छ। यही 77 भित्र नेपालमा परिवर्तन हुन्छ। भएन भने यो देश के हो भने इतिहास मात्रै पनि रहन सक्छ है। होइन बालकृष्ण सर, यो विषय एउटा जोखिममा गयो भन्ने विषयमा जनता सचेत हुनुपर्छ भन्ने कुरा भयो। त्यो आवाज उठाइराख्नु भएको छ, उठिराखेकै छ। यो यसो भनी आएका अभिव्यक्तिहरू देश सङ्कटमा छ, अप्ठ्यारामा छ स्थिति भनेर विगत लामो समयदेखि नेपाली जनताले विभिन्न कोणबाट यो सुन्दै आएका छन्। अहिले चाहिँ अब त्यो देखिने बेला पो भएको हो कि सङ्कट देखिने बेला भएको हो कि भन्ने पनि एकाथरीको स्थिति त्यस्तो देखिन्छ सङ्केतहरू। तर एउटा कुरा भनिदिनुहोस्, यो दलभित्रको अहिलेको कलह र नेकपा भित्रको नेकपा सरकारले गरेको अहिलेको भूमिका कहाँ पुग्नलाई हो क्या? यो यसको कोर्स करेक्सनलाई हो। अब म के भन्दैछु भने यो नेपालको एकीकरण जनता र राजाले गरे। पृथ्वीनारायण शाह, नगरसी। यो देशको प्रजातन्त्रीकरण राजा गद्दी बाजी लाएर नेपाली जनता कति शहीद भयो तपाईँलाई हामी थाहा छ, नाम नभनौँ। प्रजातन्त्रीकरण पनि राजा र जनता भएर गरे। अब पनि नेपालमा राजा र जनता भएर यो देश जगाउनु पर्यो। यिनीहरूले जगाउँदैनन्। इतिहास हेर्नुहोस्, त्यो ठाउँमा यो देश आइपुगेको हो। अहिले आइपुग्यो। अब राजा त छैनन् नि त अहिले। पूर्व राजा त छ नि, किन छैन? यही देशमा बसेका छन्। सिरिपेज त तपाईँको लगेर के हो भने नाशको रूपमा छोडेको छ। र पनि फेरि शक्ति केन्द्रको जुन एउटा यो चक्र हो, यसमा त अहिले उहाँ त सत्ता बाहिर छन्। गर्नु पर्यो। पृथ्वीनारायण शाहले त तपाईँको चाहिँ बन्दुक बोकेर त्यत्रो चाहिँ देश चाहिँ तपाईँको युद्ध लडेर जिते। हाम्रा राजा घर निर्मल निवासमा बसेर भएन नि त। उहाँ पनि त नागरिक हो, हाम्रो पनि नागरिक जिम्मेवारी छ, उहाँको पनि नागरिक जिम्मेवारी छ। त्यो जिम्मेवारी उहाँले पुरा गर्नु भएन भने इतिहासले उहाँलाई पनि धिक्कार गर्छ। उहाँ देश विदेश त जानुभएको होइन। जाहिर शाह जस्तो थियो भने देश छोडेर त हिँडे होइन। अफगानिस्तान भन्नुहोस् न, राम्रैका लागि भएको थियो। तर परिणाम के आयो? अलि बडा रोचक र अप्ठ्यारो कुरा तपाईँले देख्नुभयो। राजा र जनताले मिलेर, यो पूर्व राजा र जनताले मिलेर देश जोगाउनु पर्ने परिस्थिति तयार भयो भन्दै गर्दाखेरि
अब राजाको भूमिका चाहिँ नागरिक सामान्य नागरिक तहको भूमिका पनि बाहिर देखिँदैन। त्यो हुनु पर्यो। अपेक्षा कसरी होइन, हुनु पर्यो। हामी नागरिक यसरी कराइराखेका छौँ, उहाँले त त्योभन्दा बढी जनताले सुन्छ नि त। उहाँले बोलेको कुरा त, उहाँले गरेका कुरा। भोलि भन्नुहोस् न, ल म देश सङ्कटमा आयो, म छोडामा आऊ जनता नि मेरो पछाडि, म यो देश रक्षा गरेर छोड्छु, म तमाम भ्रष्टाचारलाई कारवाही गरेर भ्रष्टाचार निर्मूल गर्छु भने जनता आउँछ नि त। किन नआउने? नआउने छ छैन। अब ओलीजीले कस्तो कदम चाल्नु होला यो बताइदिनुहोस् त। अब ओलीजीले सत्ता छोड्नु होला जस्तो लाग्दैन। नछोडेपछि के हुन्छ? अब अब यी प्रचण्ड ब्याग हुनुपर्छ। उनी पार्टी खड्ग ओली अहिले पावरमा छन्, पार्टी पनि पर्दैनन्। यसरी तपाईँको घुर्किएर सत्ता जाँदा पनि जाँदैन कि पुष्पकमल दाहालले अविश्वास राख्नु पर्यो। अब दलबाट उहाँलाई हटाउनु भयो भने उहाँ के हो भने संसदीय दलमा उहाँ बहुमतमा हुनुहुन्छ ओलीजी। ओली बहुमतमा हुनुहुन्छ भन्दाखेरि त के हो भने उहाँको जागिर जाँदैन। पार्टीभित्र मात्रै उहाँ अल्पमतमा हो। पार्टी त स्वाभाविक खान नपाउने, जनताले नपत्याएका, तपाईँको काहीँ नबिक्ने पार्टीमा त त्यस्तै नमान्छ। एउटा कुरा बताइदिनुहोस्, यो ओलीजीको राजीनामा माग्ने बेला हो कि होइन? होइन। किन होइन भन्दाखेरि 5 वर्षलाई जनताले दिए नि त। किन 5 वर्षलाई जनताले भोट हाले? बाँकी यी घुरी भोलि प्रचण्डलाई पत्याउँदैन नि त, हिजो माधव नेवारलाई पत्याउँदैन नि त, त्यसपछि कसलाई पत्याउँथ्यो? यी चाहिँ के हो भने चाहिँ देखियामा ओलीजी एक्लैलाई पत्याएर आएको मत होइन नि त, सिङ्गो पार्टी मिलाएर एउटै पार्टी। एउटा कस्तो हो भने आखिर प्रधानमन्त्रीको चाहिँ नाम त खड्ग ओलीको भएर आयो नि। जनताले एकछिनलाई भन्नु न, माधव नेपाल भने अब प्रस्तावित माधव नेपाल प्रधानमन्त्री हुन्थे, प्रचण्ड हुन्थे भन नि। जनताको अभिमतको विपरीत जान मिल्दैन। गलत गरे अर्कोचोटि जनताले फेर्छ, नभए त जनता मत किन गर्नु पर्यो? 4जना मान्छे गरे भइगयो नि। जब जनताको मतमा जाइन्छ ठिक छ, संसदमा मत छ नि त, उहाँलाई अविश्वासको प्रस्ताव पास गरेर हटाइदिनुहोस् न त। ठिक छ, ओलीजीले जबरजस्त ढङ्गले ओलीजी अगाडि जानुहुन्छ, उहाँले छोड्ने स्थिति छैन भनेर तपाईँ हो। तर यति मात्रै गरेर हुँदैन। यो भन्दै गर्दा अब बिपी राई म अलिकति भन्छु भने राजाले बिपीलाई कति वर्ष 13-14 वर्ष चुने। भारतले बिपीलाई राजाको विरुद्धमा प्रयोग गर्न खोज्यो। बिपीले राजाको विरुद्धमा कुनै पनि आन्दोलन गरेन। के भने राजा र मेरो घाँटी जोडिएको छ है, राजा हटो भने यो देश समाप्त हुन्छ। ऊ मरेपछि गिरिजा प्रसाद कोइरालालाई भारतले कम्युनिस्टसँग मिलाइदियो। अहिले चाहिँ तपाईँको खड्ग ओलीले 2-3वटा काम गरे भने, एउटा 12 बुँदे दिल्ली सम्झौताको गलतको कोर्स करेक्सन, त्यो यिनको भित्र दिमागमा हुन सक्छ। यिनी भन्थे ठेला गाडा चढेर अमेरिका पुगिँदैन। जतिखेर अरू गणतन्त्रका नारा लाउँदै थिए, खड्ग ओलीजीको नारा त्यो थियो। त्यो कोर्स करेक्सनमा उहाँ जानुहोस्। व्यक्तिगत कुरो छोडिदेऊ न, राजासित मन पर्यो परेन सधैँ त हुने राजा होइन नि, अर्को राजा आउँछ नि। पहिले देश राख्नु पर्यो। अर्को कुरो यो भ्रष्टाचार रूपी तपाईँको छ नि, तपाईँको नेपाललाई समाप्त पार्ने कोरोना, अहिले 2टा कोरोनाबाट बच्नु पर्यो। एउटा भ्रष्ट कोरोना, नेता कोरोना, अर्को यो प्राकृतिक कोरोना। यो 2टाबाट यो देश बचाउन सक्यौँ भने, अब अहिले बचाउन सक्ने हैसियत चाहिँ के छ भने सत्तामा भएको कारणले खड्ग ओलीजीलाई छ। इतिहासमा नाम राख्ने मौका छ। उहाँ राख्नु हुने नहुने उहाँको इच्छा है। फेरि उहाँ पनि आफ्नो चण्डाल चौगडी चलाउने, आफ्नो गुटै चलाउने, उहाँका चाहिँ यति ग्रुपलाई नै पैसा खुवाउने, आफ्ना मान्छेले गरे भ्रष्टाचार चाहिँ कारबाही नै नगर्ने, त्यो फर्मुला हुनुहुन्छ भने कति नेपालमा आए प्रधानमन्त्री, कति गए, कतिको त नाम पनि नेपाली जनतालाई थाहा छैन। खड्ग ओलीजीको पनि त्यस्तै नाम हुन्छ। तर इतिहासले उहाँलाई एउटा मौका दिएको छ। त्यो मौकामा बिपीको भन्दा उहाँ माथि आउन सक्नुहुन्छ। व्यक्ति सोच छोडिदिउँ, देश सम्झ्यौँ। कुन देश सम्झ्यौँ? सिक्किम सम्झ्यौँ, फिजी सम्झ्यौँ, अफगानिस्तान सम्झ्यौँ। त्यो भोलि हालत अफगानिस्तानको भयो भने जनताले के भन्छ? भोलि सिक्किम भयो भने नाम त यिनीहरूकै आउँछ। अहिले मैले सिक्किमको नाममा त दर्जा त यिनलाई पनि दिएँ। त्यो दर्जाबाट यिनी मुक्त हुने उहाँसित एउटा मौका छ। बाँकी त के हो भने यी विदेशमा बसेर घुर्किएर विदेशको काम गरेर यहाँ चाहिँ के हो भने राज्य सत्ता चाहिने, आफ्नो घरधनीलाई भ्रष्टाचार गर्नुपर्ने, आफ्ना छोरी बुहारी मन्त्री बनाउनु पर्ने, माननीय तपाईँको चाहिँ मेयर बनाउनु पर्ने, यो धन्दामा पुष्पकमल दाहालको धन्दा चाहिँ के हो भने आफ्नो परिवार
उहाँका विदेशमा पैसा छानबिन गरौँ न त पुष्पकमलको विदेशमा पैसा। यो काम अब खड्ग ओलीको हातमा छ। गरेनन् भने उहाँलाई पनि के अरे नेपाली जनताले जो प्रधानमन्त्री आए गए जसको नाम थाहा छैन त्यही हालत के हो भने खड्ग ओलीको पनि सबभन्दा चरम भ्रष्टाचारी प्रधानमन्त्री को श्रेणीमा के हो भने उहाँ पनि दर्ता हुनुहुन्छ। अब ठ्याक्कै भनौँ यहाँ जे पाक्छ नि यो देशमा जे खालको राजनीतिक खिचडी पाक्छ, सत्ताभित्र भन्नुहोस्, पार्टीभित्र भन्नुहोस्, प्रतिपक्षमा भन्नुहोस्, जे पाक्छ यहाँ चाहिँ शक्ति केन्द्रको भान्सा पाक्छ भन्ने खालको एउटा आम मनोविज्ञान बनेको छ। अहिले शक्ति केन्द्रले चाहिँ कस्तो प्रभाव पारिराखेका छन् र यहाँ वैदेशिक कस्तो खिचडी पाकिराखेको छ मैले चाहिँ देखेको के हो भने 12 बुँदे दिल्ली सम्झौता हुँदाको सरकार दिल्लीमा भएको भए म यो भन्ने थिइनँ। हिजो 12 बुँदे दिल्लीमा हुने मान्छे र अहिलेका मान्छे भारतमा फरक छ। त्यो अल्ट्रा नेसनलिस्ट सिधा देखियो करेक्सन गर्न चाहन्छ, करेक्सन गर्न चाहन्छ घाँडो पनि भयो। चीन के चाहन्छ? चीन पनि करेक्सनमा जान्छ। चीनमा नेपालमा कुनै न कुनै रूपको राजसंस्था, त्यसैले नेपालका लागि नेपालीले के भनेको छ भने संसद अन्तर्गत राष्ट्र अहिले दुईटा एक्सट्रिमबाट बच्नुपर्छ। अमेरिका के चाहन्छ? अमेरिका चाहिँ तपाईको चीन र भारत मिलाइयो भने अमेरिका त यहाँबाट ल्याएर तिब्बतलाई भाँडभैलो गर्न चाहन्छ। तर चीन र भारत मिल्यो भने एउटा संकेत के देखिन्छ भने योभन्दा अगाडि चीनको राजदूत हिँड्दाखेरि एउटा उहाँले बोलेको छ, नेपाल 2 in 1 भनेको नेपाल संरक्षण गर्ने भारत र चीनै हो है, यहाँ पश्चिममा नआऊ। भारत र चीन सहमत भए भने यहाँ अमेरिकाको खास कुनै प्रभाव हुँदैन। अहिले भारत चाहिँ पश्चिममा केसँग खेलिराखेछन् भने चीन र भारतको बीचमा विवाद निकाल्दिने अनि एउटा देशलाई समाएर नेपाल छिर्ने, भारतलाई छिराएर नेपाल छिर्ने, जो के हो भने 12 बुँदेबाट यही काम भयो। लद्दाखको लफडा पनि त्यही हो। लद्दाख सायद मिलाइसके अब यिनीहरूले। लद्दाखको म सुन्दैछु उनीहरूको के हो भने आफ्नो क्षेत्रमा फिर्के र चीन र भारत अहिलेको अवस्थामा युद्ध गर्लान् जस्तो मलाई लाग्दैन। किनभने चीन र भारतलाई लडाउन चाहिँ अमेरिकाले खोजेको छ, तर चीन र भारतलाई यो कुरो थाहा छ आर्थिक वृद्धि हुने, शक्तिशाली बन्ने, उनीहरूको दुईटै ध्येय त्यसैमा छ। दुईटै चाहिँ तपाईँको राष्ट्रवादी भावनाका मान्छे छन्। दुईटैले त्यसै भएको कारणले अब अहिले अनावश्यक रूपमा यिनीहरू युद्ध लड्लान् जस्तो मलाई लाग्दैन। हैन, करेक्सन गर्नुपर्ने कुरा त त्यहाँको सत्तालाई पनि करेक्सन गर्नुपर्ने बाध्यता मैले भने नि त, बाध्यता त तयार भयो। यहाँ अहिले भने नि तपाईँलाई चीन पनि असन्तुष्ट छ, घर घर हिँडेको छ, भारत पनि असन्तुष्ट छ। मैले ल्याएका चिज जिसके जुते उसी घर सर पर भन्ने कहावत भारतलाई पनि भयो। गर्ने भन्ने हामी अब हामी नै गाली पाउने, पगरी गुत्ने, बन्दुक दिने, प्रचण्डलाई ज्वाइँ पाल्ने अनि गाली पाउने हामी। के पायो त नेपालबाट हामीहरूले? केही पनि पाइएन। त्यसको अर्थ के हो भने फेरि हाम्रो देशको सोभरेन्टी कम्प्रोमाइज गर्नुपर्छ होइन। काला पानी हाम्रो हो, लिपु लेक हाम्रो हो, त्यो पनि भारतले छोड्नुपर्छ। तर के हो भने यत्रो ठुलो देश छ, यसरी के हो त भन्दाखेरि पाखुरी सुर्केर त आउँदैन। त्यसको आउने अलगै नियम कानुन छन्, प्रक्रिया छन्, त्यसरी गिजिएर पनि आउँदैन। त्यसैले के भन्नुपर्छ भने 3-4 समस्या नेपालका। एउटा नागरिकताको यो 62-63 सालमा दिएकालाई एकचोटि छानबिन गर्नुपर्छ। एकचोटि करप्सनमा ठेगान लाउने बित्तिकै यो देश ठेगान भइहाल्छ। त्यसैले यसबाट नेपालले पनि फाइदा हुनुपर्छ, भारतको पनि फाइदा हुनुपर्छ। ओलीजीले त्यतापट्टि जानु पर्यो भन्ने तपाईको यो उठाएको कदमलाई त्यहाँसम्म सदुपयोग गर्नु पर्यो। यसका लागि 3टा शक्तिले, भारतले पनि यसको सदुपयोग गर्नु पर्यो, चीनले पनि सदुपयोग गर्नु पर्यो। यसका लागि पूर्व राजाको पनि के हो भने सक्रिय भूमिका। भारत र चीनले के भन्न सक्छ भने पूर्व राजालाई यही भएकोमा आनन्द रहेछ, कहीँ रुवाई कराई पनि छैन, कुनै अभिव्यक्ति पनि दिएका छैनन्, उनलाई नै आफै आनन्द रहेछ भने मलाई किन जरुरी भन्ने कुरो उहाँको पनि असन्तुष्टि व्यक्त हुनु पर्यो। ती दुईटा देशलाई तिमीले पायौ के त नेपालबाट? अप्ठ्यारो त तिमीलाई नै भयो। भोलि नेपाल अफगानिस्तान भयो भनेदेखि त मार्ता चाहिँ चीन र भारतले खान्छ। त्यसैले अहिले नेपाली जनताले यी 3टा चाडा शक्ति
मात्रै अब यो देश के हो भने जताउन सक्छ। हामी त दुःख पाउँछौँ, हाम्रो कारणले अरूले पनि दुःख पाउन सक्छन्। त्यो दुःख चाहिँ नहोस् है भन्नका लागि अहिले चीनले पनि याद गर्नुपर्छ, भारतले पनि याद गर्नु पर्यो र पूर्व राजाको पनि के हो भने यसमा नागरिकै हैसियतले होस्। हामी यति बोलिरहेका छौँ भने नागरिक नौ हामी, यसमा के हो भने नेपाली जनताले त्यो पनि के हो भने अपेक्षा गरिरहेका छन्। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धन्यवाद।